सबै बालबालिकाहरू पूर्ण समय पूरा समय फर्मल स्कुलमा हुनुपर्छ भनेर जुन ब्यानर देखिरहनु भएको छ, स्टेटमेन्ट देखिरहनु भएको छ, त्यो स्टेटमेन्टमा तीनटा कुरा तपाईहरुले गएर हेर्दिनुस्। त्यहाँ कुरा गरेको छ फुल टाइम भने के हो भने, अब म यसलाई अन्यथा नलिनु होला, यदि बालबालिकाहरू स्कुलमा मात्रै भर्ना भयो भने त्यो फुल टाइम हुँदैन। फुल टाइम भनेको पूरा समय स्कुलमा बस्यो भने त्यसले क्वालिटीमा एक्सेस गर्छ त्यसले के। र साथीहरु एउटा कुरा के बुझ्यो भने फुल टाइम भनेको चाहिँ बच्चाहरूले अब टिचरले पढाएर मात्रै बच्चा पढ्ने होइन। बच्चाहरू स्कुलमा फुल टाइम छ भने एकअर्काको हेरेर पनि सिक्छन्, कुराकानी गरेर सिक्छन्, अनुभव गरेर सिक्छन्। त्यसैले फुल टाइमलाई कुरा गरिरहेको छौँ हामी। र अर्को कुरा गरिरहेको छौँ फर्मल स्कुल कुरा गरिरहेको छौँ। फर्मल भनेको के, औपचारिक, जहाँ हाम्रो बालबालिकाहरूले 1 वर्ष बिताएपछि उसले सर्टिफिकेट पाउँछन् अथवा 1 वर्ष बिताएपछि केही कुरा सिक्छन्, त्यो कुरा गरेर फुल टाइम अथवा फर्मल स्कुल। र सबभन्दा इन्ट्रेस्टिङ लास्ट कुरा गरेर छौँ डे स्कुल। डे भनेको के हो भने तपाईँ हामीले कुरा गरेको हाम्रो नेपाल संविधानमा कम्पलसरी एन्ड फ्री एजुकेसनका चाहिँ व्यवस्था भए अनुसार मैले यो कुरा बोलिरहेको छु। नेपालको कानुन अनुसार मैले कुरा गरिरहेको छु। संविधानमा मुख्य कानुनमा 100% बालबालिकाहरूको चाहिँ शिक्षा ग्यारेन्टी हुन्छ, फ्री हुन्छ, कम्पलसरी हुन्छ लेखिसकेका छन्। हाम्रो देशको मूल्य कानुन हो। अब त्यो कानुनलाई टेकेर हामी कुरा गरिरहेको छौँ। तर शासक भनौँ अथवा प्लानर भनौँ, हामी के गर्छौँ भने गरिबको बालबालिकाहरूको लागि बिहान 2 घण्टा पढ, दिनभरि गरेर काम गर, के सुहाउँछ यो कुरो? सोच पनि के छ भने गरिबको बच्चालाई बिहान बेलुका पढाइदिए भइहाल्छ नि, अरू बेला त काम गरेर पनि हुन्छ नि। अथवा हाम्रो जस्ता एनजिओवाला पनि त्यही गर्छ क्या, 2 घण्टा पढ, दिनभरि काम गरेर प्रोजेक्ट चलिहाल्छ। त्यस्तो कुराहरूलाई चाहिँ चिर्नु जरुरी छ, हटाउनु जरुरी छ। कुनै गरिबको बच्चाको लागि 2 घण्टा पढ भनेर चाहिँ र दिनभरि चाइल्ड लेबरमा जाऊ, काम गर्न जाऊ भन्ने अधिकार हाम्रो छैन कसैको। त्यसैले हामी चाहिँ अल चिल्ड्रेन शुड बी फुल टाइम फर्मल डे स्कुल भनेर चाहिँ क्याम्पेन अगाडि सारेको मुख्य कारण त्यो हो।
साथै हाम्रो ब्यानरको अनावरण भइरहँदाखेरि यहाँको जोस जागर युवा शक्तिको प्रदर्शन गर्नको निम्ति उठेर सबजना आफ्नो ठाउँबाट उभिनको निम्ति यो जोरदार ताली जोडिनु भएको साथीहरूलाई पनि म स्वागत गर्न समय औपचारिक विवाह स्कुलमा हुनुपर्छ अभियान शुभारम्भ समारोह मङ्सिर 18 गते मङ्सिर 2078 डेट डिसेम्बर 2020 जनकपुर धाम अनुसार प्रदेश नम्बर 2 धन्यवाद। मलाई यहाँसम्म आइपुग्दाखेरि र यो मञ्चबाट बोल्नु पर्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा के लाग्दछ भने यो बाल विकासको लागि बालिकाकोहरू शिक्षाको लागि जुन यो संस्थाले चाहिँ एउटा अहम भूमिका खेलिरहनु भएको छ शिक्षाको सन्दर्भमा त्यसमा मलाई धेरै गौरव लागिराखेको छ र म चाहिँ यो शिक्षाको र विज्ञान प्रविधिको मन्त्री भएको कारण म चाहिँ उहाँ निर्देशक नवलजीसँग म के आग्रह गर्न चाहन्छु भने तपाईँ जतिखेर पनि म मन्त्री हुँदा तपाईँ मसँग चाहिँ सरसल्लाह गर्नुहुनेछ र मसँग कोर्डिनेट गरिरहनु हुनेछ भने तपाईँलाई यो संस्थालाई आसमान नेपाललाई म आफ्नो ठाउँबाट सक्दो नै सहयोग गर्छु भन्ने विश्वास तपाईँहरूको समक्ष दिलाउन चाहन्छु। प्रमुख अतिथिकै उपस्थितिमै हामी सर्टिफिकेट लिने हाम्रो अध्यक्ष महोदयको अतिथिज्यूहरूकै उपस्थितिमा सर्टिफिकेट लिने कुरो सल्लाह भएको हुनाले म फेरि पनि बाँकी कार्यक्रम अगाडि जोड्छु र प्रमुख अतिथिज्यूलाई म बिदा गर्नुभन्दा पूर्व म हाम्रा सर्टिफिकेट वितरणका केही रुल्सहरू छ, हामीले केही आचार संहिता बनाएको छ, हामीले कसरी सठिक स्वेच्छाले गर्नुपर्ने काम र हामी विगतका लामो समयदेखि काम गरेका छौँ। तर पनि आज हामीले गरेका कामका प्रशंसा पत्र लिनको निम्ति पनि हामी त्यहाँ स्वयंसेवककै रूपमा हामी त्यहाँ जान्छौँ। हामीमा धेरै खुसी लाग्छ अनि त्यो बालबालिका आजका कर्मधारी बोलीका भविष्य एगो उदाहरण है, एगो नमूना बना देने से हमरा अवश्य बुझाया। तय संदर्भ में हम जोड़ल चाहब नगरा नगरपालिका के उप प्रमुख और अनुसूचित काम किना के वास्तव में युवा सब स्वयं सेवा के रूप में काम करे तो काम लगे कि नहीं लगे। एगो कहावत है जैसे कि फ्री के दवाई और फ्री के पढ़ाई काम नहीं लगे के सेवक से परिवर्तन आवे कि नहीं एकदम आवे छै। स्वयं सेवक से परिवर्तन नहीं जेते अखन बच्चा सब रोड पर अइते छोट बस्ती के बच्चा दलित मुसहर डोम और दोसर जाति के बच्चा सब अहाँ के रोड पर अइते उ बच्चा सब स्कूल में नहीं जा नमस्ते। जस्तै अब हामीको काम गर्दाखेरि हामीको मेन चाहिँ त्यो बहिनी शिक्षाको लागि दिदी कार्यक्रमको चाहिँ मेन उद्देश्य के थियो भने हैन कि भित्र्याउने टिकाउने सिकाउने अनि बिगाउने। भित्र्याउने भने अब नियमित नभएका बालबालिकालाई चाहिँ विद्यालय ल्याउने, अब विद्यालय ल्याएर चाहिँ पुग्दैन, त्यो उनीहरूलाई सिकाउनु पर्छ। सिकाएपछि त्यो टिफिनमा भाग लिने नियमित नआउने साथै हुन सके समाज में आगे विभिन्न किसिम के वातावरण बनिए फोहर वातावरण पर पड़िए एगो चीज हम पूछना चाहब अपने स्वयं उदाहरण के जनप्रतिनिधि जो बने छै त बेगर चुनाव जे जना आई आसमान नेपाल लक्ष्मीनिया गाउँपालिका में 55टा वॉलंटियर स्वयंसेवक के रूप में जो सब काम कर रहे हैं वही हिसाब से जाए लक्ष्मीनिया गाउँपालिका वो में कुछ कर सके छले, लेकिन वास्तव में लक्ष्मीनिया गाउँपालिका कोई में मतलब अति जटिल इन्वॉल्व होना चाहिए।
साथी सबके एगो नारा वापन करने के लिए हम अनुरोध करब सब साथी सबके उद्देश्य देवे के लिए हम आग्रह करै छी। युवा भाई सब स्वयं सेवक होनाई गौरव की बात है। हम हूँ स्वयं सेवक शुरू से चली अगर अखन जैसे साथी सबके प्रेशर जने एक बेर राजनीति को जाकर देखिए तखनी राजनीति हम सीख रहा छी। अखन राजनीतिक में हम प्रांगत नहीं भेलिए कारण राजनीतिक में प्रांगत होबे के लिए झूठ बाजे पड़े छे, बजट के स्वाहा करे पड़े छे, घर घर में झगड़ा लगाव पड़े छे। कखन तो जाति के नाम पर बड़बड़ा कर देली, कखन तो हिंदू मुसलमान के नाम पर बड़बड़ा करेली। ई सब अपने के चीज एक राजनीतिक भीतर के देखिए अपन के कुलत सब छे। तो ई अवस्था में अपना सबके जैसे हट कर कनिक अलग हिसाब से जैसे जीवन के कोशिश अहाँ करबे तहाँ निश्चय आगाड़ी बढ़ब। एकदम अंत में छी अब हम पुनः जैसे कि मंतव्य के क्रम के जोड़े चाहब आस्पार नेपाल के कार्य समिति सदस्य हमरा सबक अभिभावक असगर अली जी के छोट एकदम मीठ मंतव्य रख देवे के लिए हम अनुरोध करब। युवा स्वयंसेवक साथी सबके जोरदार ताली बजा के स्वागत करने के लिए आग्रह करब। ये आज का दिन जो है ना स्वयं सेवक मतलब बगैर पैसे का नौकरी और समाज में इज्जत पाने का दूसरा दर्जा। बगैर पैसे का नौकरी भी है और समाज की तरफ से इज्जत पाने का है। जो स्वयं दूसरे के लिए काम करेंगे तो वो सम्मानित होंगे और सम्मानित होना आज के दुनिया में बहुत मुश्किल काम है। एक आदमी किसी को सम्मान देना नहीं चाहता है क्योंकि सब लोग अपने स्वार्थ से प्रेरित रहते हैं। ये स्वयं सेवक ही ऐसा है जो आपके घर में सेवक पहुंचा के वो अपने को सम्मानित होते हैं। दूसरा है स्वयं सेवक का धारणा शिक्षा से जोड़ा गया है। देखिए स्वयं सेवक बहुत क्षेत्र में हो सकते हैं, स्वास्थ्य हो सकते हैं, एग्रीकल्चर में हो सकते हैं, बहुत चीज में होंगे, लेकिन शिक्षा जो मूल मंत्र है उससे आसमान नेपाल ने स्वयं सेवक को जोड़ा है। ये सबसे बड़ी बात है। और जो शिक्षित नहीं वो मनुष्य नहीं, ये पुरानी कहावत है। और बच्चे 1 वर्ष से लेकर 18 वर्ष के बीच में अच्छे नागरिक बनने के लिए शिक्षा सबसे जरूरी है। और मैं भी बच्चे जब सोचा था, कभी सपना में देखा था कि हम स्कूल बना रहे हैं, आज से 35 साल पहले जिस मोहल्ले में कोई पढ़ाई लिखा नहीं था वहाँ स्कूल बना करके आज हजारों हजार बच्चे पढ़ रहे हैं। इसलिए शिक्षा को बहुत समझे हैं और आत्मा नेपाल में इसीलिए लगे हुए हैं कि ये समाज के सेवा में हर बच्चे को स्कूल तक पहुँचने में जो काम चला रहा है इसी के लिए हम लोग लगे हुए हैं। आप लोग ही के वजह से आत्मा नेपाल का इज्जत भी बढ़ रहा है क्योंकि आप लोग स्वयं सेवक हैं और आपके काम से आत्मा नेपाल की प्रगति भी हो रही है और दुनिया में नाम भी हो रही है। नेपाल में सम्मानित संस्था के रूप में भी है। सिर्फ आप जैसे स्वयं सेवक के मेहनत और मदद और लगनशीलता की वजह से, इसलिए आप लोगों को भूरी भूरी धन्यवाद भी है। और आप लोग अपनी ईमानदारता से हर गरीब, हर पिछड़ा, हर दलित जात पात से ऊपर उठ करके स्वयं सेवक का काम करें और आपकी सफलता मिले, यही मेरी शुभकामना भी है। धन्यवाद। जसको बाबुमा पढेको छैन मात्रै त्यो फ्यामिलीको बच्चाले मात्रै काम गरौँ, त्यसलाई पहिलो जेनेरेसन भन्छ, पहिलो पुस्ता भन्छ। तपाईँ हामी सबै यहाँ छौँ, पक्कै पनि तपाईँ हाम्रो बाबुआमाले केही न केही पढ्यो होला अनि हामी सिक्छौँ, अथवा केही मान्छेको बाबुमा पढेको छैन भने यहाँ आएको छ, त्यसको पीडा फरक छ, त्यसको दुःख चाहिँ तपाईँहरूले बुझ्नुहोस्। त्यसैले धेरै असम्भव कुरा होइन। जम्मा 25% देखि 30% जुन बाबुमा पढेका छैनन्, जुन घरमा शिक्षा पुगेको छैन, त्यो घरलाई टार्गेट गरौँ। त्यति गर्न सक्यो भने हामी 100% काम गर्न सक्छौँ, 100% बालबालिका स्कुल ल्याउन सक्छौँ। तपाईँहरूको छोराछोरी स्कुल गएन भने ज्वरो आउँछ, टेन्सन आउँछ, अघि पनि मैले भने त्यही कुरा के। तर जुन बाबुमा पढेको छैन त्यो बाबुमा स्कुल गएर भने उसलाई टेन्सन हुँदैन, उसलाई केही मतलब हुँदैन। त्यसैले तपाईहरुले आफ्नो समाजलाई हेर्नुस्, आफ्नो गाउँलाई हेर्नुस्। जसको घरमा शिक्षा छ त्यो घर समृद्धि छ, जसको घरमा शिक्षा पुगेको छैन त्यो मात्रै गरिब छ। त्यसैले गरिब भएर स्कुल गएको कुरा नेताजीहरूले भाषण गर्न छोड्दै हुन्छ।
स्कुल नगएर गरिब भएको कुरा चाहिँ बुझ्नुपर्छ क्या। नपढेर हामी गरिब भएको बुझ्नुपर्छ क्या हामी। तपाईँ हाम्रो भ्रममा नपर्नुहोस् कि गरिब भएर स्कुल गएन भने। स्कुल नगएर गरिब भएका छौँ भन्ने कुरा बुझ्नु पर्यो। र हामी चाहिँ गरिब भनेको नै नपढेको कुरा हो, नपढेको बाबुमा हो। त्यसैले हामी चाहिँ के कुरामा जोड दिन्छौँ भने त्यस्तो फ्यामिली भनेको, त्यस्तो ब्याकग्राउन्ड भनेको चाहिँ धेरै होइन, जम्मा 25 देखि 30% हो। त्यसको लागि मात्रै काम गर्न सक्यो भने त्यो समुद्र च्यालेन्जिङ हो, हार्डकोर ग्रुप हो, उसको लागि धेरै मेहनत गर्नुपर्छ। तपाईँहरूले एउटा अनुभव सेयर गर्छु। आसमान नेपालको भलन्टियर तपाईँहरू मध्येबाट कोही न कोही एउटा बच्चाले स्कुल ल्याउनको लागि एक पटक होइन 16 पटकसम्म स्कुल जान गएको रेकर्ड छ हामीसँग, अनुभव छ हामीसँग। त्यसैले तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। एउटा बच्चालाई स्कुल ल्याउनको लागि 16 पटकसम्म घरमा जान्छ अनि बल्ल बाबुआमाले क्वेसन गर्छ के तपाईँहरू किन मेरो घरमा आउनुहुन्छ, अनि बल्ल मिटिङ स्टार्ट हुन्छ, सुरुवात हुन्छ, अनि अर्को 3 महिना लाग्छ स्कुल ल्याउन लाग्छ। त्यसैले धैर्यता, प्यासन हामीमा हुनुपर्छ। एउटा पुस्तालाई, एउटा गरिबीलाई तोड्नको लागि, एउटा त्यस्तो फ्यामिलीमा जहाँ शिक्षा पुगेको छैन त्यो घरमा शिक्षा पुर्याउनको लागि हामी चाहिँ एटलिस्ट मेरो अनुभवले के भन्छ भने 12 वर्ष चाहिन्छ। र 12 वर्षको एजुकेसन बिना कम्प्लिट एजुकेसन हुँदैन। त्यसैले हाम्रो नेताजीहरू, हाम्रो चाहिँ सरकार अथवा हाम्रो चाहिँ गभर्नमेन्टका रिस्पोन्सिबल व्यक्तिहरूले सोच्नुपर्ने छ कि यो टिचर म्यानेजमेन्ट, क्लासरुम म्यानेजमेन्ट यो भनेको टेम्पोररी हो, यो भनेको चाहिँ एन्टिबायोटिक होइन, यो भनेको सिटामोल मात्रै हो। हामीले यदि साँच्चैमा एज अ नागरिक, एज अ नेपालीको नाताले हामी चाहिँ चाहन्छौँ देशलाई समृद्धि बनाउन चाहन्छौँ भने शिक्षामा चाहिँ आमूल परिवर्तन चाहिन्छ। तर म पनि भाषण गर्न चाहेन। मैले त के भन्छु भने आफ्नो ठाउँमा, आफ्नो छिमेकमा जुन घर परिवारमा शिक्षा पुगेको छैन त्यसमा मात्रै शिक्षा पुर्याइदिने काम गरिदिनुहोस्। र एजुकेसन, शिक्षा त्यस्तो कैँची हो जसले गरिबीलाई काट्न सक्छ र देशले समृद्धि बनाउन सक्छ। त्यसैले फ्याक्ट्री, बाख्रा, लाइभलीहुडका प्रोग्रामहरूले चाहिँ मात्रै गरिबीलाई समृद्धि बनाउन सक्दैन। त्यो झन् पोलिटिकल कुरा हो। त्यो भने जनतालाई झुक्याउने कुरा हो। त्यसले सर्भाइभल आज खान दिएको हो, भोलि पुग्छ पुग्छ थाहा छैन। त्यसैले साथीहरू एजुकेसन नै बिना चाहिँ केही सम्भव छैन। एजुकेसन बिना सम्भव छैन। आज जनकपुरमा हेर्नुहोस्, तपाईँले भर्खरै त्यो राम्रो सडक बनाएछ, गल्ली गल्लीमा जानुहोस् फोहोर भेट्नुहुन्छ। किन? शिक्षाको अभाव हो। आज यो अन्तर्राष्ट्रिय स्वयंसेवा दिवसको अवसर पारेर हामी यहाँ जुन भेला भएका छौँ, एउटा प्रण गर्नुपर्छ। तपाईँ हामीले एउटा शपथ गर्नुपर्छ, शपथ। त्यसैले म तपाईँहरूलाई जति पनि तपाईँहरू भलन्टियर साथीहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ, एकचोटि उठिदिन आग्रह गर्दछु। एकचोटि उठिदिनु होला सबैजना। यता बाहेक स्वयंसेवक हुनुमा मलाई गर्व छ, स्वयंसेवक हुनुमा मलाई गर्व छ। सबै बालबालिका पूर्ण समय औपचारिक दिवा स्कुलमा हुनुपर्छ भन्ने अभियानमा म र मेरो परिवार हर समय संलग्न हुनेछ। धन्यवाद।